अभिसालु त अभिसालु तर अब कन्स्ट्रिक्टर हो के रे यसले अठारै मार्छ नि त हो त नि हो नि त हजुर यो दाल बोरा आको बेस्नु पर्यो बोरा मगाउने हो र बोरा नफर्काउँ त रहेछ हजुर तिर्न रेस्क्युअरलाई झन् उल्टो गर्छ तँ बचाउनु ल्याएको तँ पनि नगर भने होला मलाई यस्तो पो गर्दो रहेछ यार बिसाको भाइ दस किलोको हारहारी होला दस फिट छ दस फिट छ दस फिट दस फिट आठ नौ किलोसम्म छ होला हामीले खोलाबाट लगभग 14 किलोको अजिङ्गर झिक्छ नि चौध किलोको खोलामा अब त्यो खोलामा एकदम पौडी खेल्ने फेरि नत्र त छोडिदिए नि हुन्थ्यो अनि झिकेर लिएर गयो धान छिटो काटेको अट्याक गर्ने मुभमेन्ट गरेर यो एस भनेको अब यसले टोक्छ भन्ने जस्तो बुझ्नु पर्छ अट्याक होइन एस भने चाहिँ टोक्नु खोजेको यसको अट्याक मुभमेन्ट हो कि ठुलो थाहा छ त्यहाँ अर्को पनि आयो फेरि नगरपालिका वडा नम्बर 1 यो केउरेनी मिलनचोक नजिक हाम्रो पवन सरको घर नजिकै यो खेतमा चाहिँ अजिङ्गर अब लुकेर बसेको रहेछ र यहाँ खेतमा अब धान काट्ने समय छ अहिले र हामीलाई कल आयो पवन सरको म्याडमबाट कल आयो यहाँ चाहिँ धान खेतमा चाहिँ यस अजिङ्गर आयो भनेर ठुलो अजिङ्गर आयो भनेर र हामी तत्कालै हिँडिहाल्यौँ र अजिङ्गर पूर्ण रूपमा अभिसालु भए पनि अब यतिको सर्पले चाहिँ सानसानो बच्चालाई अठाएर मार्न अथवा खान पनि बेर लाग्दैन र अजिङ्गरहरूले चाहिँ खोलाको बाटो प्रयोग गरेर कुलोको बाटो सहायक कुलोको बाटो प्रयोग गरेर चाहिँ बस्तीमा छिर्दै फोहोरहरूभित्र गएर कुखुरा खाने हाँस खाने गरेर चाहिँ अब दुःख दिइरहेको छ अब बफर जोनमा भइसकेपछि अब यो चाहिँ हाम्रो सबैको एउटा चाहिँ समस्या भएको छ र कुनै पनि सर्पलाई चाहिँ कुनै पनि प्रजाति होस् विषालु अविषालु नमार्नु होला र यो देवचुली नगरपालिका काउसेती नगरपालिका र गैडाकोट नगरपालिका मैले कभर गरिरहेको छु तपाईँहरूले सर्प देख्नुभयो डर लाग्छ घरभित्र छ भनी बोलाइहाल्नु होला है र यत्रो सर्प चाहिँ मैले तपाईँको घर वरपर भए पनि म आउँछु उद्धार गर्नको लागि अब तपाईँलाई डर कतिको छ भन्ने कुरामा हुन्छ हस् त थ्याङ्क यू खाएर मोटे भयो होला जस्तै सबै बाहिर निस्क खोइ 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 त मैले त देखिनँ ऊ त्यहाँ ऊ ए यहाँ माथि पो रहेछ एउटा बोरा व्यवस्था गरिदिनु न है बिचरा
खाएर आज तानिने लामै रहेछ है यसमा त गर्दैन कि आयो ल बाहिरै जाऊ मेल जस्तो छ आज विजया दशमीको नवमीको दिन हाम्रो अचुक है पिप्रर देवचुली सत्र नवलपुरबाट चाहिँ फोहोरभित्रबाट हाम्रो मेरो बच्चैदेखिको साथी अच्युत ढकालको घरमा चाहिँ अजिङ्गर आएर मलाई कल आएको थियो फोहोरभित्र आयो भनेर र 10 फिट जति होला यो र 10 किलो जति छ वजनदारै छ यो र अब निरन्तर लागिपरेका छौँ हिजो राति पनि अब 11 बजीदेखि 12 बजीसम्म हामी चाहिँ उहाँ काउसतीबाट गोमनको उद्धार गर्न गएका थियौँ किचनभित्र बसेको सर्पो यो चाहिँ संरक्षित प्रजाति हो अब यो चितवन राष्ट्रिय निकुञ्जले चाहिँ यसलाई संरक्षण गरिरहेको छ यो सर्प मारेमा कानुन लाग्ने र सजाय पनि हुने हुँदाखेरि नमार्नु होला है सर्प देख्न साथ मलाई सम्पर्क गर्न सक्नुहुन्छ म जतिसक्दो चाँडो आएर म यसलाई चाहिँ उद्धार गरेर सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्न लगिदिनेछु अब मेरो नाम अश्विन ओझा चिन्नुभएकै होला धेरैले त ग्लास लगाऊ न ग्लास लगाऊ दुईटै लगाऊ जिज्ञासा राखे अनि बालबच्चाले सबैलाई भिडियोमा तपाईँहरू जसरी भन्नुहुन्छ नि आज पनि भनिदिनु है बालबच्चाले त्यसरी जिज्ञासा राखेको थिएँ कस्तो समाजले के गर्ने छोडिदिन्छ नि ल यो हेर यसलाई के भन्छौँ हामीले अजिङ्गर होइन त र इङ्ग्लिसमा चाहिँ यसलाई बर्मिज पाइथन भन्छ है ठिक छ र यो पूर्ण रूपमा अविशालु सर्प हो यसको विष लाग्दैन अनि यसको विष लाग्दैन तर यसले चाहिँ च्यापेर मार्न सक्छ यो त सानो हो यो बच्चा हो यो है यसलाई जुबेनाइल यो 26 फुटसम्म लामो हुन्छ 90 किलोसम्म यसको वेट हुनसक्छ 26 फिटसम्म लामो 90 किलोसम्म वेट हुन्छ यसको हामीले भेट्टाएको चाहिँ 14 किलोसम्म मात्र भेट्टा छ अहिलेसम्म होइन 11 फिटको त्यो धेरै ठुलो सर्प विश्वकै सबैभन्दा ठुलो मध्येको सर्प हो यो है यो 5 फिट र यो चाहिँ 3-4 महिनाको होला 3-4 महिनादेखि 6 महिनासम्म 90 किलोसम्म हुन्छ 90 किलोसम्मको हुन्छ र यसले चाहिँ आफ्नो मुखभन्दा 4 गुणासम्म ठुलो खान सक्छ साइज
यसले यतिकोले जस कुखुराको जुन 3-4 महिनाको चल्ला मजाले है घरमा पाले कुखुराको 3-4 महिनाको बोइलर चाहिँ त्यही 20-25 दिनसम्मको खाइदिन सक्छ यतिकोले मुख सानो देखिन्छ हैन मुख सानो छ शरीर ठूलो छ के यसको 3-4 महिनाको भने 1.5 किलो खान्दै यो सायद एकदम सुस्तै रहेछ ल यो यतिको हो कि होइन यतै गएको त्यही भएर हेर्नु न मैले होइन त्यही भएर बच्चा देखेर होइन यतिको त बच्चा सच्चा त अट्काइहाल्छ हजुर उत्सव समाज भनेर होला यसले कति सानो दस किलो 8 किलो जति छ 10 किलो छैन 8 किलो जति छ त्यहाँ बाटो छ यो चाहिँ बर्मिज पाइथन है सुन्नु है अजिङ्गर पूर्ण रूपमा अविषालु सर्प हो तर अब यसले अठाएर मार्न सक्छ अब यो 26 फुटसम्म लामो हुनसक्छ भने 90 किलोसम्म यसको वजन हुनसक्छ है बढ्यो भने है र यो चाहिँ नेपाल सरकारले चाहिँ यसलाई चाहिँ संरक्षण गरेको छ हजुर यसलाई माऱ्यो भने चाहिँ कानुन लाग्छ बाघ बाघ भालु त्यस्तै मारे जस्तै यसलाई मारे पनि कानुन लाग्छ र पुरा कुरा चाहिँ हाम्रो यो भनौँ न यो निकुञ्जको यो बफर जोनभित्र चाहिँ एकदमै धेरै देखेको छ अहिले अब गिद्धेनी रेन्ज पोस्टमा हामी बुझाएर जान्छौँ कति किलो छ होला भाइ सर हाल्नु है भाइ हाल्नु है हाम्रो त नम्बर छैन
मोटर वाला बना।